त्योबारे के छ तपाईँको हेर्नुहोस् परिणाम आयो, आयो, आयो ने ने र परिणाम जुन प्रकारले आयो यसमा एकदमै शङ्काजनक परिणाम हो परिणाम त आयो तर अब जिएनएलएफ जस्तो बिजेपी जस्तो अस्ति भर्खरको एक्काइसको बा उन्नाइसको चुनाउ एक्काइसको चुनाउमा अब बहुसङ्ख्यामा झन् एक्काइसमा त मैले एट्टी फाइभ पर्सेन्ट पोलिङ गरेको र लगालग दुई हजार बाइसको यो नगरपालिका चुनाउमा हत हाम्रो एउटा सिट पनि नहुनु अलायन्सको र जुन प्रकारले भित्र पोलिङ स्टेसनभित्र पोलिङ एजेन्टको एब्सेन्समै खोलियो है हाम्रो यो म्यासिभ आरो एभ्री क्यान्डिडेटले बताउँदैछ यहाँनिर र जुन प्रकारले हामीले कतिवटामा त अब थ्री डिजिट पनि नपाएको है शाखा सन्तान कतिको त शाखा सन्तानको भोट पनि त्यहाँ नपाएको यो सब चिजहरू छ अब यो त पोलिटिक्सको कुरो हो यसको अब हामीले कम्प्लेनहरू रेजिस्टर गरेको छौँ एसडिओ साहबसँग पनि बात भयो र उनीहरूले हाम्रो पोलिङ एजेन्ट्सहरूको बिना उयो गर्यो तर अब यो द्याट द्याट इज वान पार्ट एउटा पार्ट हो अर्को पार्टमा चाहिँ अब ठिकै छ चुनाउ हो चुनाउ थियो नगरपालिकाको पैँतिस हजार मान्छेले आफ्नो मतगणना खसाए पैँतिस हजार मान्छेमा सायद रुलिङ पार्टीले पन्ध्र हजार पाएर उनीहरूले एउटा बोर्ड गठन गरे उनीहरूलाई शुभकामना छ बधाई छ र एउटा दार्जिलिङमा एउटा भयो यस प्रकारले भयो अब विशेष गरी अब व्यक्तिगत हिसाबमा अरे हेर्नु पर्दाखेरि दुःख दुःखको घडी छ पार्टीमा एउटा तर भए पनि शून्य भनेको एउटा पोसिबिलिटी हो हामी केवल नगरपालिका केन्द्रित राजनीति नगरेर रा, हामी पाहाडको पाहाडको जुन इस्युलाई लिएर रा राजनीति गऱ्यो मैले भनेको थिएँ नि सत्ताइस तारिकको तारिक र दुई तारिकको तारिक मतगणना पछि रिजल्ट जे भयो भने हाम्रो राजनीति तुट्दैन यही जग्गामा सुभाष घिसिङ साहब उभेर बोल्नु भएको यही जग्गामा आज म उभिएर बोल्दैछु र हाम्रो मुद्दाको लागि हामी केन्द्रित छौँ नगरपालिकामा बधाई छ उहाँहरूलाई जसले जिते एउटा बोर्ड गठन हुन्छ यो काउन्टिङमा नै त्यस्तो भएको हो र तपाईँले अब हाने गोरुको छेरवा बानी भनेको जस्तो हामीले त्यस्तो मात्र भन्नु हुँदैन एउटा इन्ट्रोस्पेक्सन गर्नुपर्छ रेट्रोस्पेक्सन गर्नुपर्छ हाम्रो पनि कमी कमजोरी छ एउटा सेक्रेटरी जेनरल पार्टीको बेला मैले रेस्पोन्सिबिलिटी पर्छ त्यसको लागि जुन प्रकारले अरूको चेयरमेन फेस त्यो हाम्रो थिएन है त्यो छ कतिवटा छ हाम्रो आफ्नो पार्टीको पनि जिम्मेवारी लिनुपर्छ जुन कुरा मैले सुन्दैछु क्यान्डिडेट्सहरूबाट पोलिङ एजेन्ट्सहरूबाट सायद हाम्रो खालि होइन अरू अन्य दलले पनि बताउँछ अन्य दलले पनि बताइरहेको छ काउन्टिङ एजेन्टहरू बिना त्यो खोलिसकेको थियो यो एउटा सिस्टमेटिक वेमा बङ्गालको प्याटर्न हेर्नुहोस् बेङ्गालमा जुन प्रकारले म्युनिसिपालिटीको प्याटर्न छ जुन प्रकारले रिगिङ हुँदैछ त्यस्तो हुनुसक्छ भित्र के गर्नुसक्छ स्टेट मेसिनरीको हातमा छ स्टेट इलेक्सन कमिसनमा मेसिन गरिन्छ यो गरिन्छ यो गरिन्छ आसन सम्झौता स्वयम् जिम्मेवारी लिन्छु किनभने म एउटा फेस थिएँ पार्टीको लागि मैले गरिरहेको थिएँ दुईजनाको अब राजुजी पनि अलिक ढिलो आउनुभयो र यसको जिम्मेवारी म दायित्व म लिन्छु हामी त धन्यवादी छौँ दार्जिलिङको जनताको लागि अब निष्पक्ष चुनाव भए तापनि अब यो कतिवटा कुरा मिलेन तर कहाँ चुक्नु भयो होला हाम्रो हेर्नुहोस् न दिल्लीले अब जनताले यहाँ चाहिँ हामीलाई चाहिँ ठुलो जिम्मेवारी दिएको छ जिम्मेवारी मुद्दाको जिम्मेवारी जाति अस्मिताको जिम्मेवारी एउटा पर्मानेन्ट पोलिटिकल सल्युसनलाई पार लाउने र अब यो झोडा नाला खोलाको लागि अब हाम्रो जनताले सम्झ्यो होला कि ठिकै छ एनजिओहरूलाई जिम्मा दिनुपर्छ भन्ने त्यो पनि हुनसक्छ किनभने पार्टीले त कसैले सबै पार्टी त हार्यो हाम्रो पार्टीले पनि टेक्निकल रूपमा त हाम्रो पार्टी भनेर चुनाउ लडेको होइन नि त उनीहरू त इन्डिपेन्डेन्ट भएर लडेको अहिलेसम्म पार्टी त रेजिस्टर्ड छैन यसै कारण हुनसक्छ यहाँको पार्टीहरूसँग अलिकति दुःखी भएर किनभने पोलिटिकल खाटी पोलिटिकल पार्टीहरू त त्यस्तो भएन यति हो हामीले चाहिँ अब एउटा जिरो शून्यको अर्कै महत्त्व छ राजनीतिमा ऊ सञ्जयजीले बुझ्नु त शून्यको राजनीति अब शून्यको अगाडि पछाडि जे पनि सक्छ राम्रै हो बधाई छ शुभकामना छ हेरौँ दुई र काम गर्नुमा अन्तर छ चा अब चाल पाउँछ <laughs> एक सौ दिनमा उहाँहरूको सपना छ अब हामी चाहिँ म अपिल गर्छु कि सबले अब उनीहरूलाई बधाई शुभकामना मलाई लाग्छ छ महिना पनि टिक्दैन बुझ्नु <laughs> भएन राजनीतिमा यो मेरो स्टेटमेन्ट राखिरहेको छ महिना पनि टिक्दैन धेरै दे <laughs> पछिल्लो दुई हजार नौदेखि भाजपालाई विपुल मत नगरपालिका चुनावमा साथ भाजपालाई नगरपालिकामा हाम्रो कुनै स्टेक छैन नगरपालिकामा गोर्खाल्यान्डको बिल पनि आउँदैन नगरपालिका पन्ध्र बुधे कि हामी चाहे एक सौ बुधे पनि गर्नु सक्छौँ त बुधे हुँदै जान्छ अध्यायहरू हुँदै जान्छ तर हाम्रो मूल हामी चाहिँ पहाडको मुद्दामुखी राजनीति गर्छौँ र रा मुद्दामुखी राजनीति छोड्दैनौँ चाहे हामीलाई शून्य नै बनाओस् हामी त्यो शून्यदेखि एक सौ कसरी बनाउनु छ जान्दछौँ र यो नगर निगम नगरपालिकाको चुनाव हेर्नुहोस् न अब डेलिभरी गरोस् न मौका दिनु पर्ने जनताले रिजेक्ट गरेपछि जबरजस्ती गोल गर्नु मिलेन नि त जबरजस्ती गोल गर्नु मिल्दैन उनीहरूलाई मौका दिएको छ वक्स पपुली वक्स डी भन्छ नि अङ्ग्रेजीमा भोइस अफ पिपल इज भोइस अफ गड वी विल रेस्पेक्ट द्याट तर यो केवल पन्ध्र हजार अब अहिले स्ट्याटिस्टिक्स आएको छैन है पैँतिस हजार भोट हालेर थर्टी थाउजन्ड त रेफरेन गर्यो सिक्सटी फाइभ थाउजन्डको टोटल भोटरमा पैँतिस हजारले हाल्यो तिस हजारले हालेको छैन अब पैँतिस हजारमा पनि पर्टिकुलरली रुलिङ पार्टी जित्नेले कति पन्ध्र टु सोह्र हजार, ले ले हजार पायो होला कि बाह्र हजार पनि सक्छ अब त्यो त म्यान्डेट मानिँदैन नि त है मुद्दाको लागि म्यान्डेट बना एउटा नगरपालिकाको खोला नाला झोडा सिरेज टोइलेट पानीको लागि कसैलाई जिम्मेवारी दिउनु त त्यो जनताले जा दार्जिलिङको जनता त वर्ल्डमा विश्वमा सबैभन्दा कन्सियस जनता हो केही सोचेरै दिएको होला नि त उसको लिमिटेसन उसको क्षमता हेरेर नै यो चाहिँ काम तिमीले गर्नु दिल्लीमुखी काम चाहिँ अब हामीले गर्नु भनेको होला नि त त्यसको लागि ला धन्यवाद आठजना क्यान्डिडेट लिएर भाजपाले पनि यसपालि प्रथमचोटि पाहाडको एउटा नगरपालिकामा प्रत्याशी खडा गरे पनि भाजपा ब्याकअप दिन चुक्यो भन्ने जुन एउटा प्रत्यक्ष दर्शीको भनाइ थियो पछिल्लो समयदेखि यो चुक प्रत्यक्ष गम्भीर नभएको कुरो त्यो त प्रत्यक्ष छ मैले ढाट छोप गरेर हुँदैन त्यो हेर्नुहोस् न अब जुन प्रकारले सिलगढीमा भाजपाको स्टेट मेसिनरी लागेको थियो राजु विष्टलाई मात्र लिएर हुँदैन यो राजु विष्टलाई खालि दोषारोपण अर्पण गरेर हुँदैन भाजपा स्टेट युनिट खोइ होइन परेन नि त जुन प्रकारले खट्नुपर्ने थियो जुन प्रकारले तालमेल मिलाउनु पर्ने थियो यहाँ त केवल अब हाम्रो राजु विष्टजी त बिचरा एउटा एमपी हो अब स्टेट मसिनरी बिजेपीको स्टेट युनिटहरू खट्यो केही पनि छैन मैले भने न हार मे न जितुमे किन्चित नै भयभीतुमे कर्तव्य पथ पर जो भी मिला यह भी सही वो भी सही हार नै मानुङ्गा ठार नै मानूङ्गा भिक्षार नै मागुङ्गा बुझ्नुमा त्यही हो हामी चल्छौँ हरियो झन्डा हो कस्तो कस्तो सङ्कट देखेको छौँ हामीले अब शून्य चाहिँ मैले भने पसिबिलिटी हो भन्छ नि के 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 भन्छ यहाँ शून्य पोसिबिलिटी हो चाँडै मलाई लाग्छ छ महिना पनि टिक्दैन धेरै जग्गाहरू सुन्नुहोस् नयाँ पार्टीले यति पनि नयाँ पार्टी होइन एनजिओ अहिले त एनजिओ होइन इन्डिपेन्डेन्ट हो पार्टी जब रेजिस्टर्ड हुन्छ तब पुरानो पार्टीहरूले जित्नु सकेन मतलब जनताले मतलब यो विश्वास गर्नु छोडेको होइन नयाँ त हाम्रो दार्जिलिङमा चाहिँ नयाँ चिज साह्रै मन पराउँछ नयाँ नयाँ हुँदाखेरि चाहिँ यहाँनिर बाजर डान्स गऱ्यो भने पनि त्यही हेर्नु जान्छ बुझ्नु होइन बाँदर डान्स के के दार्जिलिङको क्यारेक्टर नेचर त्यस्तै छ नयाँ चिजलाई चाहिँ चा, पहिला बुझ्नु भएन पहिला नयाँ भनेर के के भयो बुझ्नु भएन त्यो अलिकति अहिले यतिकै छ नगरपालिकामा ठुलो मुद्दा छैन ठुलो मुद्दा जब हुन्छ पार्टी जातिको मुद्दा हुन्छ तब जनताले हरियो झन्डालाई विश्वास गरेको हुन्छ सुन्नुहोस् न एउटा अन्तमा नि जुन प्रकारले एउटा जनमत दिएर भाजपालाई समर्थन गर्दै थिए पाँचवासीले है र जुन पाहाडको इस्युमाथि भाजपाले पटक पटक यो सङ्कल्प पत्रहरू पनि जारी गर्दै आएको हो तर तपाईँलाई लाग्दैन यो जुन एउटा लङ पेन्डिङ डिमान्डमा त्यो जुन प्रकारले ढिला हुँदैछ भविष्यमा गएर पिपिएसमाथि पनि विरोध हुनसक्छ किन जुन परिणाम आउँदैछ यो त निश्चय पनि सकारात्मक हो जस्तो त लाग्छ अर्कै हो त्यो अर्कै हो फाल्डुट चढ्नु अर्कै हो कञ्चनङ्गा चढ्नु अर्कै हो माउन्ट एभरेस्ट चढ्नु अर्कै हो है त्यो त्यो भन्छ अब यो कन्स यो माउन्ट एभरेस्ट चढ्नु यो पिपिएसको मुद्दा चाहिँ भारतीय जनता पार्टीले केवल घोषणापत्रदेखि निकालेर गभर्मेन्ट अफ इन्डियाको एउटा पोलिसी भयो जब <laughs> टिपार्टेड टक भयो मैले <laughs> भनेको <पार्टी laughs> छु बाह्र तारिकदेखि <laughs> दस तारिक हुँदा कुनै पनि दिन एउटा ट्राइपार्टेड डक जुन टक्स हुन्छ र त्यति बेला हेर्नुहोस् न करसाङ कालिम्पोङ मिरिकको चुनाव परिणाम बेग्लै हुन्छ बेग्लै हुन्छ म म भन्दैछु अब त्यो हो कमी कमजोरी थियो हाम्रो हार्ने छेरवा बानी जस्तो मैले सबै हाम्रो क्यान्डिडेटहरूलाई भनेको छु जे जिएनएफले हो नै जिएनएफले योपालि जितेन तर हामीले एकदम होनार एकदम कर्तव्यपरायण क्यान्डिडेटहरू पायौँ देख्यौँ अन्त कस्तो कस्तोहरूले हाम्रो अब उहाँको परिवारै परिवारकै लगभग दुई सौ तिन सौजना मान्छे जग्गा हुने जग्गामा हामीले तिस भोटहरू पायौँ त्यो <laughs> त अचम्मको कुरा भइरहेको छ <laughs> खोज्दैछ अहिले कहाँ हो हामी जान्छौँ गाउँ गाउँ पल्टेर आएको त्यो हुँदैन त्यो अलिकति गडबडी छ चा। केही छैन तपाईँहरूलाई धेरै धेरै धन्यवाद वार्ताको चिठी आउने भन्ने अस्ति साजु विष्टको भनाइ तपाईँहरू कतिको आश्वास एकदम के छ आउँछ चुनाउ अब यो चुनाउको टाइममा हामीले जबरजस्ती ल्याउनु पनि सक्थ्यो तर नढाट्ने हामी नछल्ने एउटा नगरपालिकाको चुनाउको चेयरमा बस्नुको लागि त्यो बिचमा पहिलाको पार्टीहरूले यस्तै गरेर पहाड बिगारेको हाम्रो पनि मौका थियो एउटा चुनाव पठाइदिए एउटा चिठी त पठाइदिई राख्नुहोस् डेट बा बादमा फाइनलाइज गर्छु भन्नु पनि सक्थ्यो दोस्रो कस्तो रहन्छ अथवा फेरि अर्को वार्तामा कुरा वार्ता भनेको त त्यो कन्टिन्युटी हो एउटा प्रोसेस हो दुइटै वार्तामा त फलाफल हो अहिलेसम्म बङ्गालले आफ्नो पक्ष राखेको छ राज्य सरकारलाई अनिवार्य रूपमा गरिएको होइन अब त्यही त राज्य सरकारले नमान्दा नमान्दा त यो वार्ता टङ्केर गयो कोसिस त केन्द्रीय सरकारकोबाट धेरैचोटि चिठी गइसकेको छ राज्य सरकारले धेरै बाहनाहरू गर्दा पनि अहिले यो सेकेन्ड राउन्ड अफ टक्स हुन सकेको छैन तर चाँडै हुन्छ चाँडै हुन्छ थ्याङ्क यू धन्य धेरै धन्यवाद जनता ना, ना जनता ने कहा नकारा पैंतीस हजार जनता वोट दिया है पहाड़ का कितना पॉपुलेशन है पैंतीस हजार वोट देने वा पैंतीस हजार क्या पहाड़ का जनता है हाँ नगर पालिका के लिए जनता ने चुना सही आदमी को चुना है कैपेसिटी अनुसार कैलिबर अनुसार क्वालिफिकेशन अनुसार चुनता है जनता भी दार्जिलिंग का जनता तो बहुत चलाक है हम लोग को चुना है कि दिल्ली में वार्ता करो स्थायी मुद्दा के लिए आप वार्ता करो चर्चा करो परिचर्चा करो और दार्जिलिंग में मूलभूत समस्या टॉयलेट का नाला का झोड़ा का डस्टबिन का है उसके लिए वैसे ही लीडर चुना है और कोई पार्टी नहीं चुना है वो सब इंडिपेंडेंट चुना है एन वाला चुना है देखते है, मेजर पॉलिटिकल पार्टी तो रिजेक्ट हो गया गोरखा जन मुक्ति मोर्चा जी एन एल बीजेपी हमारा क्या क्या है प्रजातंत्रिक लेकिन अभी जो इंडिपेंडेंट है वो जीता है ठीक है जनता का वो डिक को हम सलाम करते हैं लेकिन ये वर्डिक हमेशा नहीं रहेगा ये तो छन भंगुर के लिए छनभंग के लिए काउंटिंग को लेकर तो कुछ हाँ काउंटिंग के लिए हम लोग का कंप्लेन है सब कैंडिडेट्स का कह रहा है कि काउंटिंग एजेंट बिना ही वो ऑलरेडी वो खुल चुका था हमारा बहुत सारा काउंटिंग एजेंट को वेटिंग रूम से अंदर जाने ही नहीं दिया तब तक जब लोग अंदर घुसे थे तब तो वो बॉक्स खुल चुका था अब शायद ई मशीन को हारमोनी समझ के हारमोनियम भी बना सकता है ये राज्य सरकार है कुछ भी कर सकता है पार्टी की तरफ से कंप्लेन वगैरह क्या है क्या ये हाँ पार्टी के तरफ से कम्प्लेन हुआ है कैंडिडेट के तरफ से कम्प्लेन हुआ है एस डी साहब को लिखा है लेकिन होने से भी पे कुछ नहीं है तो पहाड़ में, ना, तो ना, ही, में हीरो भी है, में हम लोग जीरो भी है लेकिन जीरो जो है वही हीरो बन सकता है हाँ समय अनुकूल होगा इतना पुराना पार्टी है चालीस साल का फिर भी एक सीट भी नहीं आया ना ना जरूरत नहीं है नहीं जरूरत नहीं है हम खड़े है तो दो दो बार एम एल ए बने हैं। सीट नहीं आता तो हम तो आम... एक भी तो नहीं आएगा नहीं आएगा नहीं क्यों आएगा अजय तो खुद हार गया बेचारा <laughs> हमारा सहानुभूति है वो खुद हार गया बोला था जिम्बा को बोला था उठ के दिखाओ मैं तो नहीं उठा उठता तो अलग हो जाता लेकिन बेचारा अजय सर हार गया सहानुभूति है प्रार्थना करेंगे उनके लिए पिछला जो विधानसभा चुनाव हुआ था उसमें बीजेपी और लगभग सभी वार्ड में सब पे जीते थे इस बार वही लगता है कुछ कुछ हो हुआ होगा कुछ हुआ होगा इतना अच्छा अच्छा कैंडिडेट थे गाँव घर में अपना परिवार का आदमी सब वोट किया तभी भी उससे कम दिखाई दे रहा तो हो सकता है कुछ धांधली हुआ होगा लेकिन डेमोक्रेसी में ठीक है जनता का वर्डिक को सलूट करना पड़ेगा ये वर्डिक म्यूनसिपैलिटी के लिए ये वर्डिक कोई इशू के लिए नहीं है ये वर्डिक कोई बड़ा चीज़ के लिए नहीं है बाहर का समाधान के के लिए वार्ता बारे में कुछ बता रहे थे देखिए अभी इलेक्शन के इस समय में बोलना उचित नहीं समझूंगा लेकिन स्थायी राजनीति के समाधान के लिए बीजेपी भी गंभीर है जीएनएफ भी गंभीर है हमने कहा था दो तारीख के बाद हमारा राजनीति का अंत नहीं शुरुआत है अभी हम दिल्ली मुखी राजनीति करेंगे थैंक यू